नमस्ते साथीहरु, आज म प्लाजो कटिङको भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ एकदमै सजिलो तरिकाले प्लाजो कसरी कटिङ गरिन्छ र कसरी सिलाइन्छ भनेर मैले बनाएको हो। यो प्लाजो एकदमै सजिलोसँग म हजुरहरूलाई कटिङ गरेर देखाउने छु। हजुरहरू बिगनर हुनुहुन्छ भने यसरी नै मेरो तरिकाले प्लाजो कटिङ गर्नुहोस् र सिलाउनुहोस्, एकदमै राम्रो बन्नेछ। र आउनुहोस् सुरु गरौँ भिडियो। त्यसभन्दा सबैभन्दा पहिला चाहिँ मैले यसलाई दुई फोल्ड गरेर यसरी ओछ्याएको छु। डबल फोल्ड गरेर मैले यसलाई यो बन्द भाग चाहिँ खुल्ला भाग बन्द भाग तलतिर छ, खुल्ला भाग चाहिँ आफूपट्टि साइडमा फर्काएको छु। यो दुई फोल्ड मात्रै छ यो कपडा र यसरी लम्बाइमा मैले यसरी चौडाइमा यसरी फोल्ड गरेको छु। र यो किनारावाला भाग छ जुन यो यसलाई चाहिँ हामीले काटेर फाल्नुपर्ने हुन्छ। यसको लागि म हाफ इन्च चिन्ह लगाएर ड्राफ्ट गर्नेछु कपडामा। यसरी म हाफ इन्च पुरै कपडामा चिन्ह लगाएर त्यसपछि सुरुवालमा ड्राफ्ट सुरु गर्नेछु। र सबैभन्दा ड्राफ्ट सुरु गर्नुभन्दा अगाडि मैले यहाँ इलास्टिकको लागि 2 इन्च छोडेको छु। यो चाहिँ म इलास्टिकलाई इलास्टिक भाग छोडेको हो मैले। यसरी इलास्टिकलाई 2 इन्च छोडेर यसरी सिधा धर्को तान्ने र त्यसपछि मेरो हिप घेरा छ 36 इन्च, 36लाई मैले 4 भाग गरेँ भने आउँछ 9 इन्च। अनि 9 इन्च म यहाँ लिनेछु र 9 इन्चमा मैले 2 इन्च प्लस गरेको छु। यो चाहिँ लुजिङको लागि 2 इन्च प्लस गरेको छु। यो टोटल अब मेरो हुन्छ 11 इन्च। र जति मैले यहाँ 11 इन्च लिएको छु त्यति नै मैले इलास्टिक यो इलास्टिकको भाग छोडेर म यहाँ तलदेखि यहाँ म 1.5 इन्च सिलाइ भाग गरेर म यहाँ 11.5 इन्च लिनेछु। यो चाहिँ तल मेरो जाङ भाग सिलाउनको लागि मैले 1.5 इन्च लिएको हो। यसरी 11.5 इन्च मैले लिएँ र यसलाई म यसरी अब सिधा धर्को तानिदिन्छु। र यही लाइन बराबर म यहाँ तल पनि सिधा धर्को तानिदिन्छु जति मैले यहाँ 11 इन्च लिएको थिएँ। यो तल पनि म 11 इन्चै लिनेछु। प्लाजो कटिङ थुप्रै तरिकाले हुन्छ तर यो चाहिँ मैले सिम्पल तरिकाले भर्खर सिलाइ सिक्नु हुनुहुन्छ बिगनरकोहरूको लागि मैले सजिलो तरिकाले गरेको हुँ। यसरी एकदमै सजिलो हुन्छ। यसरी बराबर धर्को तानेर यसरी चिन्ह लगाइदिएँ र त्यसपछि यहाँ फेरि 2 इन्च प्लस गर्नेछु मैले। 11 इन्च लिएको थिएँ, 11मा फेरि 2 इन्च प्लस गरेपछि 13 इन्च भयो मेरो टोटल। र त्यसमा चाहिँ म यसरी एउटा गोलो घेरा बनाइदिनेछु। यो चाहिँ हाम्रो जाङको घेरा हो। यसरी चिन्ह लगाइदिएँ, 2 इन्च प्लस गरेको हो मैले यहाँ 2.5 इन्च जति प्लस गर्दा। अब म फुल लम्बाइ लिनेछु। फुल लम्बाइ चाहिँ हामीले माथिदेखि नै यसरी लिनुपर्छ। मेरो फुल लम्बाइ छ 37 इन्च। 37 इन्चमा म चिन्ह लगाउने छु। यसरी 37 इन्च चिन्ह लगाइदिएँ र यसलाई पनि म एउटा सिधा धर्को तानिदिनेछु। र मेरो सुरुवालको मोता छ, मोता डबलमा 20 इन्च छ। म यहाँ हाफमा लिनेछु 10 इन्च र 1 इन्च सिलाइ भाग लिएर म यहाँ 11 इन्च लिनेछु। यो चाहिँ मेरो मोता भाग हो र मेरो म यो दुइटालाई यसरी यो यस्तो स्केलले म यसरी चिन्ह गर्दिन तानिदिन्छु। यो जुन हाम्रो यो मैले लिएको छु यहाँदेखि हाम्रो मोतासम्म यसरी स्केलले तानेर सेफ दिने। यो चाहिँ हाम्रो प्लाजोको सेफ भयो र यो तलको जति उब्रेको भाग छ यो चाहिँ म फोल्डिङ भाग राख्नेछु तल। र मेरो यो अगाडि साइडको पाटाको ड्राफ्टिङ रेडी भयो। अब म यो फुल घेरामा कटिङ गरिदिन्छु।
अब यो जुन जोडिएको भाग छ यसलाई चाहिँ यसरी छुटाउनु पर्छ। यसरी म बिचमा छुटाइदिन्छु यसलाई। यो अगाडि साइडको मेरो रेडी भयो। अब म अर्को साइडको कटिङ गरेर देखाउने छु। त्यसको लागि चाहिँ जुन बाँकी बसेको कपडा छ त्यसलाई म फेरि यसरी अर्को साइडमा, मैले एक साइडमा कपडा अर्को एक साइडको निकालेको थिएँ भने अर्को साइड फेरि म यसरी फर्काएर जुन त्यही घेरामै अर्को साइडको घेरा नै म फेरि आफूपट्टि फर्काउँदैछु। यो घेरा छ यसलाई आफू साइडमै फर्काएको बराबर बनाएर यसरी ओछ्याएको छु। यसलाई म फेरि जुन मैले अघि कटिङ गरेको छु त्यो यसमाथि बिछाइदिन्छु बराबर बनाएर। यो माथि यसरी मिलाएर म यसरी मिलाएर राख्नेछु। हेर्नु त यसरी सजिलो तरिकाले कपडा बाङ्गो टिङ्गो नबनाए बराबर बनाएर यसरी राख्ने। यसरी अब जुन मैले चिन्ह छु लगाएको छु यस पुरैमा फेरि कटिङ गरिदिने। यसलाई केही चेन्ज गर्नु पर्दैन, केही गर्नु पर्दैन, सिर्फ यही लाइनमा पुरै कटिङ गरिदिए पुग्छ। पुरै कटिङ गरिदिन्छु म पुरै लाइनमा। र यो अर्को साइडको यो फोल्डिङ भाग पनि यसरी बिचमा कट गरिदिने। अब मेरो यो जुन मैले हाफ इन्चको चिन्ह राखेको थिएँ यसलाई पनि म यसरी पुरै कटिङ गरिदिन सकेँ। र यसरी मैले पुरै कटिङ गरिसकेँ चाहिँ मैले यसरी यो मेरो दुई दुई फोल्ड गरेर प्लाजोको राखेको छु मैले। अब यसलाई सिलाउन चाहिँ हामीले के गर्नुपर्छ भने पहिला म एकपट्टिको सिलाएर सिलाउँछु। यसरी यसरी मैले यसरी यो जुन चिन्ह राखेको छु यसरी सिलाउने दुईतिरकै मैले यसरी दुईतिरकै मैले यसरी सिलाइसकेँ र दुवैपट्टिको यसरी सिलाएँ। अब गोजी नहाल्ने हो भने चाहिँ एकदमै सजिलो छ, यो एकैछिनमा हुन्छ सिलाउनलाई। यसरी सुल्टोपट्टि उल्टोपट्टि बाहिर बनाउने र सुल्टोपट्टि यसरी राख्ने माथि फर्काएर एक साइडको र अर्को साइडको चाहिँ पनि सुल्टोपट्टि भित्र बनाएर यसरी उल्टोपट्टि बाहिर निकालेर यसरी मिलाएर राख्ने। सबै बराबर बनाएर र यो चारैतिर सिलाएपछि यता एक साइड सिलाउने अर्को साइड पनि सिलाउने र यो जाङको पनि सिलाएपछि एकैछिनमा यो प्लाजो बन्छ। यो मोता फोल्डिङ गर्ने इलास्टिक गर्ने एकैछिनमा हुन्छ। तर म चाहिँ यसमा गोजी हाल्न लागिरहेको छु। गोजी हाल्नको लागि चाहिँ सबैभन्दा पहिला हामीले जुन ड्राफ्ट गरेको अगाडि साइडको हुन्छ, मैले जुन ड्राफ्ट गरेको टुक्रा छ अगाडि साइडको टुक्रा छ त्यसलाई चाहिँ यो ड्राफ्ट गरेको अगाडि साइडको टुक्रालाई चाहिँ यसरी सुल्टोपट्टि फर्काउने। जुन ड्राफ्ट गरेको साइड छ त्यसमा चाहिँ हामीले गोजीको चिन्ह राख्ने। यो मैले यसरी कपडा लिएको छु, यसरी यो कपडा चाहिँ मैले लम्बाइमा लिएको छु। म नापेर देखाउने छु, लम्बाइ लिएको छु मैले 12 इन्च जति मैले यसको लम्बाइ लिएको छु र चौडाइ चाहिँ लिएको छु 6 इन्च 6 इन्च 6.5 इन्च जति मैले लम्बाइ लिएको छु। र त्यसलाई चाहिँ मैले यसरी यो चिन्ह लगाएको छु। मैले 2 इन्च माथि इलास्टिक भाग छोडेको छु र त्यसपछि मैले तल 6 इन्चमा चिन्ह लगाएको छु। यो चिन्हमा चाहिँ यो गोजीको टुक्रा भएको छ यसरी मिलाएर राख्ने। यसरी एक टुक्रा भएको छ यसरी यो जुन चिन्ह लगाएको छु त्यहाँनिर सिलाउने। यसरी हाफ इन्च चिन्ह लिएर यसरी सिलाउने यही सेपमा म सिलाउँछु। अनि त मैले सिलाइसकेँ र जुन यो कुनाको यो हाम्रो कुनाको छ यहाँ चाहिँ मैले यसरी थोरै कपडा कट गरिदिने, सिलाइलाई नछोइकन कपडालाई मात्रै कट गरिदिने र यसलाई सुल्टोपट्टि फर्काउने। यो सुल्टोपट्टि फर्काएपछि जुन मैले थोरै कटिङ गरेको छु त्यसलाई चाहिँ यसरी चुच्चो निकालेर यसरी यसलाई निकाल्नुपर्छ। यसरी यसरी निकालेर यसमा फेरि म
सिलाई गर्नुपर्छ। यो माथि चाहिँ यही शेपमा जुन मैले यस्तो चिन्ह बनाएको छु नि, यही शेपमा फेरि थोरै हाफ हाफ इन्च सिलाई गर्दिने। म चिन्ह लगाएर देखाउने छु हजुरहरूलाई यसरी, यो हाफ हाफ इन्च यसरी सिलाउँदै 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 यसरी फेरि यही सेपमा लिएर आउने। मैले यही सेपमा यसरी सिलाइसकेँ र त्यसपछि अब कसरी फेरि यो गोजी मिलाउने भनेर म देखाउनु छु। यो कपडा यसरी पहिला म राख्नेछु, यो सुल्टो साइड भयो, यो पछाडिको हाम्रो उल्टो साइड, र सुल्टो साइडलाई चाहिँ फेरि त्यही माथि अर्को यो अगाडि दुवैपट्टि सुल्टो सुल्टो बनाएर यसरी राख्ने। यो पनि सुल्टो भाग, यो पनि सुल्टो भाग, दुवैपट्टि सुल्टो सुल्टो भाग भित्र राख्ने र उल्टो भाग चाहिँ बाहिर निकाल्ने। र यो गोजीको चाहिँ अब म तलपट्टि सिलाउन जाँदैछु। यो हाम्रो तलको, यो पछाडि साइडको, यो अगाडि साइडको हो यो गोजीको भाग। यो गोजीको भागलाई चाहिँ म तल, यो जुन हामीले तल फोल्ड गर्नुपर्ने हुन्छ यसलाई म कसरी फोल्ड गर्ने भनेर देखाउँछु। यो यसरी फोल्ड गर्नु भने माथिबाट सिलाउँदा यसलाई राम्रो देखिँदैन, त्यही भएर यो चुच्चो समाउने तलको, यो अर्को चुच्चो समाएर यसरी भित्र छिराएर यसलाई यसरी सिलायो भने चाहिँ हाम्रो सिलाइ देखिँदैन। एकचोटि म फेरि हजुरहरूलाई देखाउँछु। यो यस्तो छ, यो भित्रको भाग हो, यसरी यसरी सिलाउनु पर्ने हुन्छ यसलाई, यसरी यो चुच्चो समाउने र अर्को चुच्चो समाएर यसरी यसरी सिलाइदिने। र मैले सिलाइसकेँ, हेर्नु त यस्तो हुन्छ। यसलाई फेरि यसरी सुल्टोपट्टि फर्काएपछि हाम्रो सिलाइ भाग भित्र बस्छ, सिलाइ भाग देखिँदैन। यसरी गोजीको सेप भयो। अब हामीले यो एक साइडको छेउ सिउनुपर्छ। यसको लागि चाहिँ कपडा इलास्टिक हाल्ने ठाउँमा हामीले यसरी बराबर बनाएर यो हाम्रो गोजीको यो जुन सिलाएको भाग यो चाहिँ सिउनु हुँदैन। यो बाहिरको गोजीको र पछाडिपट्टि साइडको, हाम्रो यो पछाडिपट्टि साइडको र यो माथि गोजीको एक साइडको भाग यसरी सिउनुपर्छ। यसरी सिउँदै सिउँदै म तलसम्म लिएर आउँछु। र यो अर्कोपट्टि साइडको पनि म एकपट्टि मात्र गोजी हाल्न गइरहेको छु, अर्कोपट्टि साइडको पनि म सिलाइदिन्छु। हेर्नु त मैले यो पनि सिलाइदिएँ, यो यतापट्टि साइडको पनि सिलाइदिएँ गोजीको साइड, र अर्कोपट्टि साइडको पनि मैले सिलाइदिएँ। अब हाम्रो पाली छ यो खुट्टाको जुन यो जाङ भाग छ यहाँदेखि, यसलाई म पुरै सिलाउँदै सिलाउँदै यहाँसम्म ल्याउने छु। र त्यो सिलाइसकेपछि अब म तल यो फोल्डिङ भाग अर्कोपट्टि पनि सवा दुई इन्च म लिनेछु, यता सवा दुई इन्च, उता सवा दुई इन्च लिएर यसरी चिन्ह लगाएर म पहिला थोरै हाफ इन्च दोबार्छु यसरी, अनि फेरि अर्को एक इन्च दोबारेर यसरी पुरै म सिलाउनेछु दुवैपट्टिको। मैले यसलाई पनि फोल्ड गरेँ यसरी दुईतिरै फोल्ड गरिसकेँ। अब मेरो पाली छ इलास्टिक, इलास्टिक कसरी हाल्ने भनेर म देखाउन गइरहेको छु। सबैभन्दा पहिला चाहिँ हामीले थोरै हाफ इन्च यसलाई दोबार्ने, र दोबारिसकेपछि यो इलास्टिक कति लिने भनेर कन्फ्युज हुनुहुन्छ भने यसरी जुन हाम्रो हिप छ हिप बराबर यसरी सिङ्गल गरेर इलास्टिक लम्बाइमा राख्ने, यसरी पुरै कपडा तन्काएर इलास्टिक यसरी राख्ने, र यसमा ठ्याक्क यसमा कटिङ गरेर राख्यो भने हाम्रो इलास्टिक ठिक हुनेछ। यसरी राख्छु र यसलाई यसरी दोबारेर म यहाँ लक गरेर इलास्टिक जोड्नेछु। र मैले इलास्टिक पनि हालिसकेँ, हेर्नु त इलास्टिक पनि मेरो रेडी भयो, र मेरो प्लाजो पनि फुल रेडी भयो। यो सिम्पल तरिकाले, सरल तरिकाले मैले हजुरहरूलाई प्लाजो कटिङ र सिलाउन सिकाएको हुँ। मन पऱ्यो भने कमेन्ट गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभयो भने मैले हालेको भिडियो हजुरहरूले सुरुमा हेर्न पाउनुहुनेछ। थ्याङ्क यू, धन्यवाद।